स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा उपस्थित भएको छु म सरिता। दर्शकवृन्द, यति बेला हामी रवि भवनमा छौँ। के भइरहेछ यहाँ? 25 दुलैको एकैचोटि विवाह भइरहेको छ। यहाँको बेहुलाहरू कहाँ हुनुहुन्छ? किन यसरी एकै ठाउँमा आउनु भएको छ? एउटा पार्टी प्यालेसमा 25 बिहे एकैचोटि हुँदैछ, यो किन भइरहेको छ? यो थाहा पाउनको लागि भने हाम्रो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। ओके, एकैचोटि 25 बेहुली बन्नु भएको छ, यो ग्रुपमा बेहुली बन्दा कस्तो लागिरहेको छ अनुभव? एकदम रमाइलो भइरहेको छ, सबैजना अब छुट्टै छुट्टै हुनुहुन्छ होइन, एकदम रमाइलो लागिरहेको छ। मलाई पनि एकदम रमाइलो लागिरहेछ, सबैजना आफ्नो तरिका हेर्नु पाइरहेछ, खुसी लागिरहेछ। मलाई पनि रमाइलो लागिरहेछ, यति धेरै एकैचोटि बेहुलीहरू एकैचोटि देखेको थिएन कहिले पनि, आज देख्नु मन एकदम रमाइलो अनि सबैजना मिल्ने एकदम रमाइलो भइरहेछ। मलाई चाहिँ मलाई पनि राम्रो लाग्यो अनि लाइफ टाइम एक्सपिरियन्स जस्तो लाग्यो, किनभने अब आज एकचोटि यहाँ यस्तो गरेपछि अब पछि त कहिले पनि हुँदैन जस्तो लाग्छ क्या, त्यही भएर एकदम रमाइलो लागिरहेको छ सबैसँग। अब धेरैजना साथीहरू भेट्न पाइरहेको छु, एक्सपिरियन्सहरू नयाँ नयाँ एक्सपिरियन्स के अरे पाइरहेको छु, त्यही खुसी लागिरहेको छ। उहाँहरूलाई हेल्प गरिदिनुहोला अनि आफूलाई एक्सपिरियन्स पनि भयो पछि के हुँदो रहेछ भन्ने त्यही थियो। मलाई पनि खुसी लाग्यो, अब बिना दुलाको दुलै पनि भन्न पायो फर्स्ट टाइम। ओके, त्यही एकदम रमाइलो अनि खुसी लागिरहेको छ, यो चाहिँ एउटा नयाँ एक्सपिरियन्स भयो मेरो लागि, एकदमै रमाइलो लागिरहेको छ, यति नै हो कि अनि रमाइलो लागिरहेको छ, एकदम रमाइलो भइरहेको छ। एकदम रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ मात्र भइरहेछ। अब कस्तो हुन्छ, ठिकै ठिकै किन भन्नाले होला, रमाइलो लागिरहेछ, रमाइलो लाग्यो किन बेहुला पाएर होला नभएर ठिकै छ, रमाइलो छ, लाइक बेहुला बिनाको अधुरा बेहुली जस्तो लागिरहेछ। रमाइलो पनि लाग्छ, डिफ्रेन्ट फिलिङ्स भइरहेछ, डिफ्रेन्ट फिलिङ्स भइरहेछ, रमाइलो लागिरहेछ एकदम, त्यही हो सेम हो कि एकदम डिफ्रेन्ट भइरहेछ होइन, कहिले नि यति हेभी मेकअप क्यारी गरेको छैन, नयाँ फिल भइरहेछ, त्यति हो, त्यही हो, न्यू एक्सपिरियन्स भयो, यो यस्तो कहिले पनि गरेको थिएन अनि त्यही भएर एकदमै अनौठो लागिरहेछ मलाई चाहिँ नि। ओके दर्शक, पनि यहाँ 25 हुनुहुन्छ, 25 बेहुली एकैचोटि अन्मिएर दुलाको घर जाँदै हुनुहुन्छ, दुलाको घर जाँदा कस्तो हुँदो रहेछ यो अनुभव हामी बुझ्ने कोसिस गर्दैछौँ, कस्तो लागिरहँदो रहेछ, कस्तो हुँदो रहेछ फिलिङ अलिकति बताइदिनु। हजुर, मलाई एकदम दुःख लागिरहेछ, आफ्नो जन्मिएर हुर्किएको घर छोडेर जाँदा एकदम दुःख फिल भइरहेछ मलाई। कस्तो फिल भइरहेछ? मलाई नि अब आफ्नो जन्मेको ठाउँ, जन्मेको गाउँ, अब साथीभाइहरू सबै छोडेर जानु परिरहेको, दुःख लागिरहेछ, नरमाइलो, अब अर्को ठाउँमा जाँदाखेरि कस्तो हुन्छ, के हुन्छ, अर्काको घरमा अब कस्तो हुन्छ, सासु ससुरा त्यस्तै त अलिअलि डर, अलिअलि एक्साइटमेन्ट, सबै एकैचोटि एन्जाइटी भइरहेछ जस्तो लागिरहेछ। हजुर, मलाई पनि उहाँलाई जस्तै होइन, सेम अब मिक्स फिलिङ भइरहेछ, इमोसन्सहरू चाहिँ मिक्स छ कि, अब के होला कस्तो होला, ठिकै छ, अलि नरमाइलो लाग्छ अब आफ्नो मम्मी बाबालाई छोडेर जाँदा, अलि त्यस्तै हो, नराम्रो फिल भइरहेछ, अस्तिसम्म मम्मी बाबाको काखमा बसेको मान्छे अहिले एक्कासी अरूको घर जानुपर्दा मलाई नराम्रो लागिरहेछ, अब आफू जन्मै हुर्केको घर छोडेर अब नयाँ लाइफ स्टार्ट गर्न हल्का गाह्रै हुन्छ केटी मान्छे, हल्का दुःख लागिरहेको छ, अब त्यो आफ्नो घर छोडेर जाँदा अर्को घरमा जाँदा कति नर्भस जस्तै अब त्यस्तै भइरहेछ, एकदम नरमाइलो लागिरहेछ, त्यस्तै त्यो पनि छ अनि फेरि घर छोड्दाको पीडा पनि त्यही हो, म त केही पनि फिल भइरहेछ, नयाँ घर जानु पाउँदा खुसी, रमाइलो फिल भइरहेछ, रमाइलो लागिरहेछ, हजुर 5 अब हेरौँ, त्यो चाहिँ डिसाइड भएको छैन, पछि प्लान गरौँला,
एक्साइटेड अनि दुःख नि लागिरहेछ, रमाइलो लागिरहेछ. दुःख आफ्नो घर छोडेर जान अनि रमाइलो. लभ म्यारिज हो, आफ्नो बोयफ्रेन्डसँग. अब खै त्यो फिक्स भए होइन, रमाइलो लागिरहेछ. लभ म्यारिज हो, त्यही भएर रमाइलो लागिरहेछ. लभ म्यारिज नै हो नि त. हजुर, 7 वर्ष. शोभा बाइकमा होला. क्वेसन, नरमाइलो लागिरहेछ. हजुर, डर लागिरहेछ. अब घरमा सासूले कस्तो बिहेभ गर्ने हुन् थाहा छैन. अनि एरेन्ज हो. हजुर, पिर लागिरहेछ. माइति घर छोडेर अर्काको घर जानु परेर पैसा आफ्नो घर छोडेर बुढाको घर जाँदै हुनुहुन्छ, त्यस्तो परेको छैन हो, फिलै भएको छैन. हजुर, खुसी छ, रमाइलो. हजुर, एकदम दुःख लागिरहेछ. आफ्नो फ्यामिलीलाई छोडेर जाँदैछु नि त. उनीहरूलाई चिनाएको छैन नि त. आफ्नो त सानैदेखि हुर्काएर पाल्नु भएको, उता गएपछि त के हुन्छ के हुन्छ थाहा हुँदैन नि. मलाई चाहिँ अलिअलि रमाइलो अनि अलिअलि दुःख पनि लागिरहेछ. दुःख चाहिँ किनकि आफ्नो जन्मघर छोडेर जानु पर्यो, त्यही भएर अलिअलि दुःख फिल भइरहेछ. मलाई चाहिँ हल्का अनौठो लागिरहेछ, किनभने एरेन्ज म्यारिज गर्दैछु अहिलेको उसमा पनि होइन, त्यही भएर अब कस्तो घर होला के होला जस्तो लागिरहेछ. अनि नयाँ ठाउँमा खुसी पनि लागिरहेछ, हल्का दुःख अब मम्मी बाबालाई छोडेर जाँदैछु परिवारलाई, त्यही हो, त्यही लागिरहेछ. मलाई केही फिलै भएको छैन कि, दुला पाएकै छैन. मलाई नर्मल हो, त्यस्तो केही पनि छैन. तपाईँहरूलाई यो सस्पेन्ड राखेका छौँ. 25 दुलै एकैचोटि यहाँ जग्गेमा हुनुहुन्छ. एउटा पार्टी प्यालेसमा आइपुग्नु भएको छ किन भनेर हामीले खुलाउन कोसिस गर्दैछौँ. यो सस्पेन्ड हो साँच्चै. 25 एकैचोटि हुनुहुन्छ, किन गर्नुभएको छ यो आज एकैचोटि 25 दुलै किन भन्नुभएको छ त्यो भने सोध्ने कोसिस गर्छौँ. एकैछिन आउनुहोस्, अब चाहिँ भनिदिनुहोस् तपाईँहरू किन दुलै भनिराख्नु भएको छ है. एकैचोटि 25 दुलै हुनुको कारण बताइदिनुहोस् अब तपाईँ. हामी ब्युटी न्युज नेपालको यहाँ ब्युटी सेन कम्पिटिसन हुँदैछ, त्यसमा हामी ब्राइडल कम्पिटिसनमा हामी मोडल बनेर पार्टिसिपेट हुँदैछ. हजुर, हामी ब्युटी सेन ट्यालेन्टबाट 25 अब मोडलहरू बन्नको लागि बेहुलीको मोडल बनेको भए त्यही हो. हामी आज सबैजना यहाँ भएर सबैजना मिलेर यहाँ आज ब्युटिसियन ट्यालेन्टमा 25 ब्राइड बनाएको हौँ. ओके ओके, जसले भन्न मन लाग्छ भन्नुहोस् है, किन आउनु भएको छ आज दुलै एकैचोटि हुनुको कारण खुलाइसक्यौँ हामीले. यो चाहिँ मोडलको लागि, यो चाहिँ ब्युटिसियन कम्पिटिसनको लागि, मोडलको लागि, ब्राइडल त्यही ब्युटिसियन कम्पिटिसन के को लागि आउनु भएको छ अलिकति भनिदिनुहोस्. हामी चाहिँ नि यहाँनिर ब्युटिसियन कम्पिटिसन छ. हजुर, त्यसमा चाहिँ नि अब ब्राइडल लुक जसले राम्रो गर्छ उहाँले जित्नुहुन्छ भन्ने हो, यही हो. अब सबैले राम्रो गर्नुभएको छ होइन, अब मलाई जसले गर्नुभएको छ म त कसैको उहीँको नाम दिन्छु नि त होइन, त्यही भएर रूपा दिदी भन्छु म चाहिँ. त्यही हो मेरो नि, अब मेकअप आर्टिस्ट जो हुनुहुन्छ त्यहीलाई भन्छु होइन, उहाँ चाहिँ विनिता हो, कन्टेस्टेन्ट नम्बर 3. नमस्ते, म सुचित्रा सापकोटा हो, म रवि भवनबाट आएको. नमस्ते, मेरो नाम दुर्गा श्रेष्ठ खड्की, म डल्लुबाट आएको. नमस्ते, मेरो नाम अन्जिता महर्जन अनि म टेकुबाट आएको. नमस्ते, मेरो नाम अनिसा महर्जन र म कुलेश्वरबाट आएको. नमस्ते, म चाहिँ सुषमा श्रेष्ठ सतङ्गबाट. नमस्ते, म विद्यापुरा सैनी डब्लु भवनबाट. नमस्ते, म मिसेस श्रेष्ठ नाइकाबाट. नमस्ते, म सोफे चापाकै बानेश्वरबाट. नमस्ते, म सङ्गीता गुरुङ फ्रम नयाँ बजार. नमस्ते, म रेश्मा शाह दहचोकबाट. नमस्कार, म एल्सा श्रेष्ठ चावलबाट. नमस्ते, म रिना श्रेष्ठ भक्तपुरबाट. अलिकति यहाँबाट सुरु गर्न सक्नुहुन्छ.
नमस्ते म रीना श्रेष्ठ भक्तपुरबाट नमस्ते रोजिना पाठक पान्धाराबाट नमस्ते म ओसिका दरलामी स्वयम्बुबाट नमस्ते म एन्जल राई स्वयम्बुबाट नमस्ते म काजन उपानी फ्रम सुचुटार नमस्ते म संगीता हात्री कलङ्कीबाट नमस्ते म हेमा श्रेष्ठ स्वयम्बुबाट नमस्ते मेरो नाम सगिता न्युपानी म कोटेश्वरबाट नमस्ते म सुनमय तामाङ कलङ्कीबाट नमस्ते मेरो नाम कविता महर्जन थानकोटबाट नमस्ते म चाहना तामाङ काभ्रेबाट नमस्ते म पद्मा प्रजापति स्वयम्बुबाट नमस्ते म साना खान रवि भवनबाट नमस्ते म श्रेया श्रेष्ठ कलङ्कीबाट